नमस्कार, क्विक ट्रिक प्रोग्राममा तपाईहरुलाई स्वागत छ र क्विक ट्रिकमा तपाईहरुलाई नयाँ नौलो कुरा विदिन 5 मिनेट्स भित्रमा कसरी सिक्ने भन्ने कुरालाई हामी लिएर आएका छौं। तपाईहरुलाई आजको यो क्लासमा कसरी पेन्सिल चलाउने र पेन्सिललाई कसरी सेभ गर्ने र तपाईलाई के आवश्यक छ भन्ने कुरामा हामी फोकस गर्दै छौं। सर्वप्रथम तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले स्केच गर्नुभन्दा अगाडि ड्राइङ गर्नुभन्दा अगाडि सबभन्दा पहिले पेन्सिललाई कस्तो खालको पेन्सिल सेलेक्ट गर्ने त्यो निर्णय गर्नुपर्छ। पेन्सिल सकेसम्म तपाईले 2B, 3B, 4B, 6B, 8B लगायतका पेन्सिलहरु तपाईले किन्न सक्नुहुन्छ। यो बाहेक पनि अझ सफ्ट चाहिन्छ, हार्ड सफ्ट चाहिन्छ भने तपाईले 2H, 3H, 4H, 5H, 6H गरेर तपाईले 8H सम्मको पेन्सिलहरु तपाईले किन्न सक्नुहुन्छ। र तपाईले ध्यान दिनुपर्ने कुराहरु पेन्सिललाई कहिले पनि ड्रप गर्नुहुन्न। यसरी ड्रप गर्नुभयो भने यसको भित्रको लिड भाँचिसकेको हुन्छ र तपाईले जति साफ गर्नुहुन्छ त्यो साफ गर्दा गर्दै तपाईको पेन्सिल एकै छिनमा सकिन्छ। ध्यान दिनुपर्ने कुरा त्यो हो भने तपाईले यो पेन्सिल बाहेक पेपरको सिलेक्सन राम्रो गर्नुपर्छ। यदि पेपर राम्रो छैन भने पेन्सिलले कोर्ने बित्तिकै पाल पर्न सक्छ या प्रेसरले गर्दाखेरि दाम बस्न सक्ने सम्भावना हुन्छ। इरेजरको पनि सिलेक्सन राम्रो हुनुपर्छ। इरेजर तपाईले नन डस्ट इरेजर लिनुभयो भने झन् राम्रो हुन सक्छ। जस्तो कि साना भाइबहिनीहरुको लागि हो भने नन डस्टले धेरै सहयोग पुर्याउँछ। साना भाइबहिनीहरु धेरै मेट्नु पर्ने हुने भएको कारणले गर्दाखेरि धेरै मेट्दाखेरि पेपरमा ड्यामेज पनि नहुन सक्छ। पेपरमा ड्यामेज नहोस् र वर्क पनि राम्रो होस्। त्यसै तपाईले कहिले पनि कपी नगर्नुस्, अरूकोबाट कपी नगर्नुस्। यदि तपाई राम्रो आर्टिस्ट बन्न चाहनुहुन्छ भने तपाई आफ्नो क्रिएसन युज गर्नुस्, आफ्नै दिमाग युज गर्नुस्। र तपाईले ध्यान दिनुपर्ने अर्को कुरा पेन्सिललाई कहिले पनि प्रेस गरेर स्केच नगर्नुस्। सफ्टमा मजाले माया गरेर पेन्सिल र कपीलाई माया गरेर स्केच गर्नुस्। यी केही प्वाइन्टहरुले तपाईको चित्र राम्रो बन्न सक्छ र तपाईलाई भोलिको भविष्यमा लिडिङ गर्ने एउटा वातावरण बन्न सक्छ। कस्तो लाग्यो त तपाईहरुलाई? आजको यो क्विक ट्रिकमा धेरै भन्दा धेरै कुराहरु हामीले समेट्न कोसिस गर्दै छौं। आज थोरै र तपाईहरुलाई सारै राम्रो तरिकाबाट मैले लेसन दिइसकेको छु। तपाईहरुले धेरै कुरा जान्नु भयो होला। अब अर्को पटक अर्को एपिसोडमा तपाईहरुलाई राम्रोसँग यो भन्दा कसरी हामी राम्रो चित्र बनाउने भन्ने कुरालाई फोकस गर्छौं। तपाईहरुले हाम्रो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्नु होला र YouTube को तलतिर सब्स्क्राइब पनि गर्नु होला र एउटा घण्टी हुन्छ त्यो घण्टीलाई पनि दबाइदिनु होला भन्दै आज यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।